हेलो एवरीवन, प्रीवियस वीडियो में हमें काउंटिंग प्रिंसिपल को कन्सेप्ट हेर्यो, जिसमें हमें के थाहा पायौं भने काउंटिंग प्रिंसिपल भनेको चाहिँ के हो भने कुनै पनि इभेंट कति वेज में चाहिँ एरेन्जमेन्टले परफॉर्म हुन सक्छ त कुनै पनि इभेंटहरु भन्ने कुरा चाहिँ हाम्रो केले काउंटिंग प्रिंसिपल ले चाहिँ डिफाइन गर्छ भन्ने कुरा हेर्यौं। एन्ड काउंटिंग प्रिंसिपल भित्र चाहिँ हामीसँग दुईटा रुल्स छ भनेको थियो, दैट इज सम रूल एंड प्रोडक्ट रूल। अब जुन हामीले चाहिँ नम्बर अफ एरेन्जमेन्ट कति वेजमा नम्बर अफ टोटल नम्बर अफ एरेन्जमेन्ट हामीले फाइन्ड आउट गरिन्छ युजिङ काउन्टिङ प्रिन्सिपल, बट अब यो नम्बर अफ एरेन्जमेन्ट फाइन्ड आउट गर्दाखेरि कुन केसमा चाहिँ हामी सम युज गर्ने, कुन केसमा हामी प्रोडक्ट युज गर्ने। सम भनेको चाहिँ हामीलाई सम भन्ने बित्तिकै के हो, अर भनेर आएको। हामीलाई यदि क्वेसन सधैँ चाहिँ हामीलाई अर भनेर एन्ड भनेर दिएको हुँदैन, बट कहिलेकाहीँ चाहिँ क्वेसनले नै अर भनेर दिएको हुन्छ, त्यो केस हो भने त्यो अभियसली सम हुन्छ। यदि क्वेसनले एन्ड भनेर दिएको छ भने त्यो अभियसली चाहिँ के हुन्छ, प्रोडक्ट मल्टिप्लाई गर्नुपर्ने कन्डिसन हुन्छ। अदरवाइज हामीले सम रुल अप्लाई गर्ने कि प्रोडक्ट रुल अप्लाई गर्ने भन्ने कुरा चाहिँ हाम्रो क्वेसन चाहिँ राम्रोसँग पढेर पनि हामी बुझ्न सकिन्छ। भनेको कसरी फाइन्ड आउट गर्न सकिन्छ भने समको केसमा भनेको यदि इभेन्ट कुनै इभेन्टहरू चाहिँ साइमल्टेनियसली छैन भने, भनेको इभेन्टहरू साइमल्टेनियसली आएको छैन भने त्यो केसमा चाहिँ हामी सम रुल युज गरिन्छ। एन्ड इभेन्ट साइमल्टेनियसली अकर हुन्छ भने त्यो केसमा हामी के युज गरिन्छ, प्रोडक्ट रुल युज गरिन्छ। भनेको अब हामीले चाहिँ एउटा इक्जाम्पल हेरौँ। लेट अस सपोज एउटा क्लासमा हामीसँग चाहिँ एउटा क्लास छ है, त्यो क्लासमा चाहिँ के छ, 18 गर्ल्स छन् एन्ड 15 बोइज छन्। एन्ड अब यो 18 गर्ल्स एन्ड 15 बोइजमा हामीले सिङ्गल पर्सन भनेको ओन्ली वान पर्सन चाहिँ के गर्नु पऱ्यो, एकजना मात्रै स्टुडेन्ट हामीले सिलेक्ट गर्नु पऱ्यो भने हामी कति वेमा क्रिएट गर्न सकिन्छ। हामीसँग गर्ल्स सेलेक्ट गर्ने वे कति छ, गर्ल्स सेलेक्सन हुने वेज भनेको 18 वेज छ, एन्ड बोइज सेलेक्सन हुने वेज भनेको हामीसँग कति छ, 15 वेज छन्। भनेको टोटल नम्बर अफ वेज भनेको त यहाँ हामीले मल्टिपल गरेर केही गर्न मिलेन, वान मात्रै सिलेक्ट गर्न छ भनेको त हामीसँग 18 प्लस 15 टोटल 33 वेज हुने भयो। 33मा हामी एउटा जुन पनि चुज गर्न सक्ने भयो, किनकि हामीले ओन्ली वान सिलेक्ट गर्नुपर्ने छ। बट हामीले के गर्नुपर्ने छ भने एनअदर अप्सन भनेको पेयर फर्म गर्नु छ दुईजनाको, वान गर्ल एन्ड वान बोयको चाहिँ हामीले के गर्नुपर्ने छ, पेयर फर्म गर्नुपर्ने छ। हामीसँग फर्स्टमा के छ, 18 गर्ल्स छन्, 18 गर्ल्स सिलेक्ट गर्ने वेज हामीसँग कति भयो, 18 वेज हुने भयो। यसरी हामीसँग कति वेजमा हामी गर्ल्स सिलेक्ट गर्न सकिन्छ, 18 वेजमा। देन अब एउटा गर्लको लागि हामी बोइज, यो फर्स्ट गर्ल हामीले सिलेक्ट गर्यो भने त्यो गर्लको लागि बोइज सिलेक्ट गर्ने वेज कति छन्, हामीसँग बोइज सिलेक्ट गर्ने वेज 15 वेज छ, 15 वेजमा हामी बोइज सिलेक्ट गर्न सकिन्छ। फेरि सेकेन्ड गर्लको लागि पनि हामी त्यसरी नै 15 वेजमा बोइज सिलेक्ट गर्न सकिन्छ, थर्डको लागि पनि, फोर्थ फिफ्थको लागि पनि, सबैको लागि हाम्रो जुन आए पनि त्यसको लागि अगेन हामीसँग बोइज सिलेक्ट गर्ने वेज भनेको के हुन्छ, 15 वेज हुन्छ। यस्तो केसमा चाहिँ हाम्रो टोटल चोइस के हुन्छ, 18 × 15 चोइसेस अर वेज पनि भन्न मिल्यो। यति वेमा चाहिँ हामी के गर्न सकिन्छ, पेयर फर्म गर्न सकिन्छ। अर हामी चाहिँ अब एनअदर इक्जाम्पल हेरौँ। इक्जाम्पल टूमा हामी के हेर्न सकिन्छ, लेट अस सपोज हामीसँग एउटा ब्याग छ, अनि त्यो ब्यागभित्र चाहिँ के छ, बलहरू छ। कस्तो बल छ, पिङ्क कलरको बल छ 5 वटा, रेड कलरको बल छ हामीसँग 4, एन्ड ब्लु कलरको बल छ हामीसँग 6। अब योबाट ओन्ली वान बल हामीले चाहिँ निकाल्नु पऱ्यो भने, सिलेक्ट गर्नु पऱ्यो भने त हामीसँग चोइस कति हुन्छ, हामीले त्यो निकाल्दाखेरि त टोटल चोइस भनेको हामीसँग 5 + 4 + 6,
15 choice, 15 भन्दा धेरै त हामीसँग एक्स्ट्रा अरू केही पनि आउँदैन नि. हामीले सिलेक्ट गर्दाखेरि जे आउँछ यही 15 भित्रकै आउँछ. त्यही भएर हाम्रो सिङ्गल बल सिलेक्ट गर्नको लागि हामीसँग कति चोइस हुने भयो, 15 चोइसेस हुने भयो. अन्त हामीले के गर्नु पऱ्यो भने अब वान पिङ्क बल एन्ड वान ब्लू बल सिलेक्ट गर्नु पऱ्यो भने हामीसँग के छ, पिङ्कको लागि हामीसँग सिलेक्सन कति चोइस छ, 5 चोइसेस. एन्ड ब्लूको लागि हामीसँग के छ, 6 चोइसेस छ. अब यो 6 चोइसेस, अब यो हामीसँग कस्तो कस्तो फर्म बन्न सक्छ त, अब P1 B1 बन्न सक्छ, P2 B2, P3 B3, P4 B4, P5 B5 भनेको कस्तो कस्तो पेयर बन्न सक्छ. P1 फर्स्टमा यो P1 सबै B6 पेयर बनाउन सक्छ. P1 B1 P1 B2 P1 B3 P1 B4 गर्दै P1 कतिवटा पेयर बनाउन सक्छ, P1 हामीसँग 6 पेयर बन्न सक्छ, P2 पनि 6, P2 भएको पनि, P3 भएको पनि टोटल 6 हुने भयो, P4 भएको पनि टोटल 6 हुने भयो, P5 भएको पनि टोटल 6 हुने भयो. टोटल नम्बर अफ एरेन्जमेन्ट भनेको त हाम्रो के हुने भयो, यो 6 सबै एड गर्दा पनि त हामीसँग 30 हुन्छ. त्यही भएर डाइरेक्ट हामीले 5 × 6 गरेर 30 चोइसेस हामीसँग अभाइलेबल हुन्छ. भनेपछि हामीले कस्तो केसमा चाहिँ सम युज गर्ने, कस्तो केसमा मल्टिप्लाई युज गर्ने भन्ने यो इक्जाम्पलबाट थाहा पाउन सकिन्छ. अब यसको डेफिनेसन अथवा कन्सेप्ट ल्याङ्ग्वेजमा हेर्दा हामीसँग के छ, सम रुल भनेको सपोज सम इभेन्ट ई क्यान अकर इन यन वेज एन्ड द सेकेन्ड इभेन्ट यु अफ क्यान अकर इन यन वेज एन्ड इफ दिज टु इभेन्ट्स क्यान्ट अकर साइमल्टेनियसली. हामीले के भनिसक्यौँ, समको केसमा चाहिँ इभेन्ट क्यान्ट अकर साइमल्टेनियसली, देन वान अफ द टु इभेन्ट ई अर यफ क्यान अकर इन यम प्लस यन वेज. भनेको इन जेनरलमा हेर्दा इभेन्ट E1 कति वेमा अकर गर्न सक्छ, N1 वेजमा, E2 N2 वेजमा, E3 N3 वेज हुँदै गयो भने टोटल इभेन्ट क्यान अकर इन N1 प्लस N2 प्लस N3 प्लस समथिङ वेज हुने भयो. भनेको हामीले अब अघि गर्ल्स र बोइजको गर्दाखेरि गर्ल्सको कन्डिसनमा हामीले E1 लिएको थियौँ भने त्यो N1 वेज थियो, E2 लिँदा हाम्रो जुन बोइजको केस थियो त्यो N2 वेजमा थियो, र हाम्रो टोटल इभेन्ट क्यान अकर इन सिङ्गल सेलेक्सन गर्दाखेरि N1 प्लस N2 वेज आएको थियो. बट अब प्रोडक्ट रुल भयो भने इफ एन इभेन्ट ए क्यान अकर इन यम वेज एन्ड इभेन्ट बी क्यान अकर इन यन वेज, देन द टु इभेन्ट्स ए एन्ड बी सक्सेसन क्यान अकर इन यम इन्टु यन वेज. यहाँ हाम्रो के छुट्यो, इफ दिस two events occur simultaneously. अब E1 N1 ways, E2 N2 ways, E3 N3 ways हुँदै गएको छ भने टोटल नम्बर अफ एरेन्जमेन्ट अथवा टोटल इभेन्ट्स भनेको कति हुने भयो, N1 × N2 × N3 अप टु हामीले जति चाहिँ टोटल इभेन्ट जति छ त्यतिसँग हामी के गर्दै जान्छौँ, प्रोडक्ट गर्दै जान्छौँ. भनेको यसलाई हामीले के भन्ने भयौँ, प्रोडक्ट रुल प्रिन्सिपल. अब इफ देयर आर 24 बोइज एन्ड 18 गर्ल्स इन अ क्लास भन्ने बित्तिकै हामीसँग इभेन्टहरू चाहिँ के छ भने वी ह्याभ 24 बोइज एन्ड गर्ल्स भनेको जुन इभेन्ट E2 छ त्यो हामीसँग कति छन्, 18 गर्ल्स छन्. देन फाइन्ड द नम्बर अफ वेज अफ सिलेक्टिङ वान स्टुडेन्ट एज अ क्लास रिप्रेजेन्टेटिभ. एउटा स्टुडेन्ट मात्रै हामीले एज अ क्लास रिप्रेजेन्टेटिभ युज सिलेक्ट गर्नु पर्यो भने त्यो त के भयो, सम रुल हुने भयो. त्यही भएर by using sum rule the total number of ways of
selecting one student as a class representative is equal to q ni boyo number of even e1 plus number of even e2 garda hami sanga 24 plus 18 ways uni boyo that means 42 ways. Next example sami sanga let e be the event of choosing prime number less than 10. Prime number less than 10 bhanne bithik hami sanga kati euta cha hami herna sakinchha. Prime number less than 10 chai kun kun ho ta prime number less than 10. Prime number less than 10 hami sanga kun kun cha 2 3 5 7 bhaneko 4 ta numbers chan hami sanga prime number less than 10. Then E of B the event of choosing an even number less than 10 one. Even number less than 10 amisanga kati cha 2 4 6 8 yo pani amisanga kati number chan 4. Then 2 ta repeat bhayo since 2 is both even and prime number. Aba find the number of ways that e or f can occur bhanyo yaha e or f bhanne bittikai sum rule apply garni bhayo. Then total number of ways hamisanga ke huncha 2 repeat hune bittikai ta hamile euta 2 chai ke garnu parcha subtract garnu parne huncha bhaneko yo hamro ke ho n1 yo n2 n1 plus n2 यहाँ त 2 चाहिँ 2 टाइम्स अकर गरेको छ त्यही भएर एउटा 2 चाहिँ हामीले के गर्नुपर्ने हुन्छ यो केसमा सबट्र्याक्ट गर्नुपर्ने हुन्छ सो 4 plus 4 minus 1 is equal to 7 ways. Then next भनेको how many ways we can get the sum of 4 or 8 when two distinguishable dice say one is red or other is white. Distinguishable dice भन्ने बित्तिकै दुईटा चाहिँ डिफरेंट छ भनेर भन्यो यो चाहिँ साइमल्टेनियसली आको छैन टाइपको दुईटा डिस्टिंग्विश गर्न सकिन्छ भन्ने देन सम अफ 4 हामीसँग कुन-कुन फर्ममा चाहिँ हामीले कुन-कुन सम गर्दाखेरि चाहिँ 4 अर 8 आउने चाहिँ वेज चाहिँ के हुन्छ भनेर भनेको छ फर्स्टमा हामीले के भन्यो भने एज क्वेशनले दिए अनुसार सिन्स डाइस आर distinguishable outcome 1-3 is different from 3-1 यो चाहिँ 1-3 र 3-1 डिफरेंट हुन्छ यो केसमा भन्ने हामीलाई थाहा भयो देन अब 4 सम पाउनको लागि हामीसँग चाहिँ के बाट हामी 4 सम पाउन सकिन्छ त एउटा 1-3 अर्को 3-1 एन्ड 2-2 अरु कुनै छ 4 चाहिँ हामीले गेन गर्न सक्ने डाइस को नम्बरहरुबाट छैन भनेसी हामीसँग n1 3 ways भयो सो इभेंट e1 क्यान अकर इन n1 वेज दैट इज 3 वेज देन अब 8 सम पाउनको लागि हामीसँग त डाइस मा कुन कुन हुन्छ 1 2 3 4 5 6 हुन्छ अब 8 सम पाउन लागि 2 1 बाट हामी पाइदैन 1 3 बाट नि पाउदैन 1 4 बाट नि पाउदैन 1 5 1 6 कुनै बाट सम आउँदैन 2 1 बाट आएन 2 3 बाट आउँदैन 2 4 बाट आउँदैन 2 5 बाट आउँदैन 2 6 बाट आयो अब यसले अलरेडी के भनिसक्यो 2 6 एन्ड 3 1 एन्ड 1 3 आर डिफरेंट भन्यो त्यही भएर 2 6 एन्ड 6 2 राख्न पाइयो अब 3 बाट कुनैमा आउँछ आउँदैन देन ए 3 5 5 6 7 8 3 5 बाट आयो 5 3 बाट पनि आयो अब 4 4 4 बाट आउँछ बोथ डाइस मा चाहिँ 4 4 चाहिँ देखिने पनि त हुन सक्छ नि त्यो पोसिबल हुन्छ सो 4 4 बाट पनि आउँछ यो त अब हामी उल्टो गरे पनि सुल्टो गर्ने गरे पनि 4 4 मीन्स 4 4 नै हुने भयो देन यसमा टोटल इभेंट
E2 can occur in N2 ways, that is 5 ways. अब total number of ways से हमें सुना क्या होने वाला है? Total number of choices is equal to 4 or 8 बने को थियो sum rule ना होता हमें सुना N1 plus N2 ways होने वाला है. That means 3 plus 5 ways is equal to 8 ways होने वाला है. How many 3-letter words can be formed from letter in the set A, B, Y, Z if the repeated letters are allowed? हामीले यो counting को principle हेर्दाखेरि हेरिसक्यौ हामीले चाहिँ के भन्यो भने A, B, Y, Z बाट तीनटा letter भएको चाहिँ word form गर भन्यो then repetition पनि allow छ भन्यो repetition पनि allow छ भनेपछि first को लागि हामीसँग कति choice भयो 4 choice भयो सेकेन्ड को लागि पनि हामीसँग 4 चोइस भयो थर्ड को लागि पनि हामीसँग 4 चोइस भयो सो टोटल वेज इज इक्वल टु 4 × 4 × 4 हुने भयो अब यस्तो यो रिपिटेसन अलाउ भएको केसलाई चाहिँ हामी कसरी पनि गर्न सकिन्छ भने हामीसँग के छ नम्बर अफ लेटर हामीसँग 4 छ एन्ड हामीले 3 ओडा लेटर को छे ओड फॉर्म गर्नु छ भने यसलाई हामी टोटल अरेंजमेंट इज इक्वल टु 4 पनि गर्न सकिन्छ 4 3 दैट इज 4 × 4 × 4 गरेर आन्सर हाम्रो सेम आउँछ यसलाई चाहिँ एज अ नोट छ एउटा थ्योरमै पनि छ यसको यो थ्योरमको प्रूफ पनि हुन्छ अहिले चाहिँ जस्ट एज अ नोट If the let A be a set with n elements, A ma chai n elements chha bhane bhane chai yo A ho euta set jasma chai n elements chan and R bhaneko chai either n bhanda less or n sanga equal. Hamile aba yo jun yo 3 letter ko chai word form gar bhanyo. Hamilai 4 letter kai word form gar pani bhaneko hun sakthyo. Hamile aile chai ke bhanyo 3 letter ko bhanyo. So jun yo R chha, R chai hami sanga ke hun sakcha n sanga equal or less than R. Then number of sequence of length RK that can be formed from element A. Number of length भनेको त हाम्रो word को length त के हो R हो. यो length को चाहिँ word कति वटा form गर्न सक्छ त भन्दा n to the power R वटा word चाहिँ के गर्न सक्छ form गर्न सक्छ. Then अब another example छ an office building contains 27 floors. Floors कती वटा छ 27 वटा and has 37 offices in each floor मा चाहिँ कति वटा offices छ 37 offices छ so, अब यो केसमा even d1 can occur in n1 ways e2 can occur in n2 ways then के सोध्यो how many offices are there in a building भनेपछि त अब यो केसमा त हामीले मल्टिप्लाई युज गर्ने भन्ने इजीली थाहा भयो सो बाइ युजिंग प्रोडक्ट रुल n1 × n2 offices हामीले त अब टोटल नम्बर अफ offices इज इक्वल टु n1 × n2 offices 27 × 37 offices then next one so how many different 3 letter initials with none of the letters can be repeated can people have bhanyo hami sanga tinta letter ko word chai form garnu paryo jasma chai repetition allow chaina bhanyo letter haru ko aba hamilai ke thaha cha total letter is equal to हामीसँग n is equal to कति छ 26 छ भन्ने हामीलाई थाहा छ अब हामीले तीनटा लेटर को चाहिँ फर्म गर्नु छ भने रिपिटेसन अलाउ नहुँदा फर्स्ट मा हामीसँग कति वेज हुने भयो फर्स्ट को मा हामीले 26 बाट जुनसुकै सिलेक्ट गर्न सकिन्छ सेकेन्ड मा हामीसँग 25 वेज हुने भयो थर्ड मा हामीसँग 24 वेज हुने भयो भनेको n1 is equal to 26, n2 is equal to 25, n3 is equal to 24. अब यो केसमा हामी के युज गरिन्छ प्रोडक्ट किन प्रोडक्ट युज गरिन्छ अब हामीसँग के थियो
हामी सँग फर्स्ट मा चाहिँ फर्स्ट हामीले 26 वे मा चाहिँ फर्स्ट को चाहिँ पोजिसन मा हामी सँग 26 वे हुन्थ्यो अब यसमा लेट सपोज हामीले ए राखियो भने यो ए पछाडी के राख्ने भन्ने कुराको लागि पनि त हामी सँग फेरि कति वेज छन् 25 वेज छन् यदि यहाँ बी राखिन्थ्यो भने बी को लागि 25 वेज हुन्थ्यो सी राखिन्थ्यो भने सी को लागि 25 वेज हुन्थ्यो डी राखिन्थ्यो भने डी को लागि त्यस्तै हुँदै गएर फेरि यहाँ अब यो बी राखिसकेपछि अब फेरि बी को लागि कति वेज छन् रिमेनिङ को लागि 24 वेज हुन्थ्यो भनेको त टोटल वेज भनेको त यिनीहरू के हुने भयो मल्टिप्लाई हुने भयो सो टोटल चोइसेस इज इक्वल टु के हुन्छ 26 इन्टु 25 इन्टु 24 वेज देन अनदर एक्जाम्पल छ सपोज अ लाइसेन्स प्लेट कन्टेन्स टु लेटर्स फर्स्टमा पनि लेटर सेकेन्डमा पनि लेटर भन्यो फलोड बाई थ्री डिजिट यो पछाडि चाहिँ के भयो सरी टू लेटर फलोड बाई थ्री डिजिट भनेपछि डिजिटहरू भयो देन यसले के भन्यो विथ फर्स्ट डिजिट इज नट जिरो यो फर्स्ट डिजिट चाहिँ जिरो हुनु भएन हाउ मेनी डिफ्रेन्ट लाइसेन्स प्लेट्स क्यान बी प्रिन्टेड यसमा चाहिँ के एड गरिदिउँ रिपिटेसन इज अलाउड अब हामीले हेर्नु पर्यो फर्स्टमा हामीसँग के छ तिनवटा डिजिट छ एन्ड देन दुईवटा लेटर छ फर्स्टमा जिरो हामीले एड गर्न पाइँदैन टोटल नम्बर अफ वेज हामीसँग के थियो लेटर असाइन गर्ने वेज हामीसँग 26 वेज हुन्छ डिजिटको लागि हामीसँग 9 वेज हुन्छ 9 डिजिटमा जिरो एड गर्न पाएनौँ भनेपछि फर्स्टको लागि हामीसँग कति चोइस भयो 8 चोइस अब रिपिटेसन अलाउ छ भने सेकेन्डमा अब हामीसँग कति चोइस भयो सेकेन्डमा त जिरो पनि हुन पाउँछ भनेपछि 9 चोइस थर्डमा पनि 9 चोइस देन अब लेटरको केसमा हामीसँग लेटरको केसमा के हुन्छ रिपिटेसन अलाउ भएपछि यो 26 चोइस एन्ड यसको लागि पनि 26 चोइस टोटल नम्बर अफ चोइसेस इज इक्वल टु के हुन्छ हामीसँग 26 इन्टु 26 इन्टु 9 इन्टु 9 इन्टु 10 सरी 9 इन्टु 9 इन्टु 8 सरी यार आई हेभ डन मिस्टेक यो जिरो हुँदाखेरि जिरो डिजिट चाहिँ राख्न नपाउँदाखेरि हामीसँग 9 हुन्छ 0 1 2 3 4 5 6 8 9 गर्दा त हामीसँग टोटल त के हुने भयो 10 वेज हुने भयो जिरो राख्न नपाउँदा हामीसँग 9 वेज हुन्थ्यो जिरो राख्न पाउँदाखेरि हामीसँग कति वेज हुने भयो 10 वेज हुने भयो 10 अनि यो लास्टको लागि हामीसँग 9 वेज टोटल नम्बर अफ सब चोइसेस भनेको हाम्रो के भयो 26 26 10 10 9